राष्ट्र स्वतन्त्र पार्टीको उदय जन्मने आन्दोलन हो। हामीले जन्मदेखि उदयदेखि राष्ट्र स्वतन्त्र पार्टीको उदयदेखि आजसम्म गरेका सबै गतिविधि आन्दोलन हुन्। ती आन्दोलन विशेष गरी परिवर्तनको लागि, भ्रष्टाचार विरुद्ध, व्यतिथि विरुद्ध र आम पीडित जनताको पक्षमा गरेका आन्दोलनहरू हुन्। अब यसलाई निस्तेज पार्नको लागि सरकार कम्तीमा आफू र आफूसँग जोडिएकाहरूलाई बचाउनको लागि जुन प्रयास गरिरहेको छ र राष्ट्रिय स्वतन्त्रतालाई ध्वस्त बनाउनको लागि, कमजोर बनाउनको लागि जुन हत्कण्डा अपनाइरहेको छ, यसको विरुद्ध पनि यतिखेर हामीले आन्दोलन गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यो दोस्रो तहको तेस्रो चरणको चौथो चरणको भन्नुभन्दा पनि निरन्तर यो आन्दोलन चलिरहन्छ र प्रतिशोध विरुद्धको आन्दोलन अलिक चर्काउनुपर्छ भन्ने कुरा चाहिँ स्वाभाविक हुनसक्छ। तर सिर्फ राजनीतिक प्रतिशोध मात्र होइन नि त हामीले बोकेका मुद्दाहरू, त हाम्रो आन्दोलनका मुद्दाहरू त त्यति मात्र त होइन नि त, जनपक्षीय मुद्दाहरू, विशेष गरी पीडित जनताका पक्षका मुद्दाहरू छन्, हामीले उठाएका मुद्दाहरू, त्यसमाथि पनि भ्रष्टाचार विरुद्धका सबैभन्दा ठुल्ठुला मुद्दाहरू छन्। ती मुद्दाहरू सरकारले कहिले सम्बोधन गर्छ? जहिलेसम्म यी र यस्ता मुद्दाहरू सम्बोधन हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। हाम्रो आन्दोलन फेरि त्यो अरू खालि आन्दोलन थिएन, त्यो एउटा खबरदारी कि कुनै एउटा व्यक्ति विशेष, कुनै एउटा पार्टी विशेषलाई निषेध गर्ने हिसाबको राजनीतिक प्रतिशोध साधिन्छ कि भन्ने डर। थोर बहुत अहिले पनि त्यो प्रतिशोध साधियो भन्ने हाम्रो बुझाइ हो। मलाई लाग्छ आम मानिसहरूले पनि त्यसरी बुझेका छन्। जुन किसिमको दुःख, जुन किसिमको धरपकड उहाँमाथि गरिएको छ, त्यो प्रतिशोध नबढोस्, त्यो प्रतिशोध धेरै नसाधियोस् र जुन कानुनी प्रक्रियाबाट हुने कुरामा त हामीले जहिले पनि सघाउँछौँ भनेकै छौँ। यसर्थ त्यो हाम्रो आन्दोलनभन्दा पनि एउटा खबरदारी, सरकारले आफ्नो शक्तिको धेरै दुरुपयोग नगरोस्, कानुनी हिसाबमा काम गरोस् भन्ने मात्र हो। यहाँहरूलाई स्मरण गराउँ, हामीले गएको मक्सिरको 11-12-13 जलेश्वरको हाम्रो ऐतिहासिक बैठकमा पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा हामीले एउटा प्रतिनिधि मण्डल, अध्ययन मण्डल बनायौँ र एउटा प्रतिवेदन तयार गऱ्यौँ। त्यो सरकारलाई, तत्कालीन सरकारलाई बुझायौँ र समाधानसहित बुझायौँ। आज पनि हाम्रो भनाइ के हो भने, सहकारीको समस्या जहाँ जहाँबाट भए पनि, जे जस्तो अवस्थामा भए पनि, त्यसका कानुनी अप्ठ्याराहरू जेसी होलान्, तर राज्य यो समस्याबाट भाग्न पाउँदैन। राज्यले यो समस्याको समाधान गर्नुपर्छ, कानुनी रूपमा गर्नुपर्छ, आर्थिक रूपमा गर्नुपर्छ। राज्यले नसक्ने भन्ने पनि होइन, अब राज्यले पनि जिम्मेवारीबाट भाग्यो भने त हामी जाने, किनभने राज्यभन्दा पर त आजको हाम्रो मानव चेतनाले निर्माण गरेको कुनै त्यस्तो शक्ति त छैन। यसर्थ राष्ट्रिय स्वतन्त्र पार्टी तमाम सहकारी पीडितहरूको पक्षमा काम गर्नलाई सदैव तयार छ। हिजो पनि तयार थियो, आज पनि तयार छ, भोलि पनि तयार छ। यो केसमा हाम्रा पार्टीका सभापतिलाई मुछाइयो, सभापतिलाई आरोप लगाइयो भन्ने कुरा हाम्रो लागि गौण कुरा हो। त्यो न्यायले सम्पादन गर्दै जान्छ, कसको कहाँ कति संलग्नता के थियो भन्ने कुरा प्रतिवेदनले, संसदको विशेष समितिको प्रतिवेदनले केही देखाएकै छ, बाँकी कुरा अदालतले गर्ला।